कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण, अनंत वैकुंठ मुकुंद कृष्ण, गोविंद दामोदर माधवेति। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। यसरी हिरण्यकशिपु अत्यन्तै शङ्कित भइरहेका छन्। ओहो, यो त साक्षात् विष्णु नै पो आयो कि क्या मेरो पुत्रका रूपले। सारा दैत्यहरूलाई बोलाएर हिरण्यकशिपुले आज्ञा दिँदै भन्यो, सर्वैः उपायैः हन्तव्यः। खान दिएर हुन्छ, नखान दिएर हुन्छ, अथवा शस्त्र अस्त्र कुनै पनि प्रक्रियाबाट यो प्रह्लादलाई जसरी पनि मार आज्ञा दियो हिरण्यकशिपुले। सारा दैत्यहरू मार काट भन्दै हातमा अनेक प्रकारका शस्त्र अस्त्र लिएर प्रह्लादमाथि झम्टिरहेका छन्। परन्तु प्रह्लादजीलाई केही पनि भएन। नारदजी भन्नुहुन्छ, महाराज युधिष्ठिर, हिरण्यकशिपुले यी बालक प्रह्लादलाई मार्नका निमित्त कुनै कसुर बाँकी राखेन। दिग्गजैर्दन्दशूकैश्च अभिचारावपातनैः मायाभिः सन्निरोधैश्च गरदानैः अभोजनैः। बडे बडे हात्तीहरूद्वारा कुल्चाएर दारा प्रहार गरेर प्रह्लादजीलाई मार्नका निमित्त तयार भयो। दैत्यहरूले हात्तीका झुन्ड झुन्ड लिएर जान्छन्। प्रह्लादजी बस्नुभएको छ, ध्यानस्थ हुनुहुन्छ, हृदयमा भगवानलाई विराजमान गराउनु भएको छ। हात्तीहरूले ती दारा प्रहार गरिरहेका छन्, ती दाराहरू भाँचिरहेका छन्, रगत छाड्न लागिरहेका छन्। परन्तु प्रह्लादजीको शरीर वज्र जस्तो हुँदै हुँदै जान लाग्यो। अब त मर्यो होला प्रह्लाद भनेर हिरण्यकशिपु हेर्नका लागि आयो। आउँदा प्रह्लाद ती मरेका हात्तीका नजिक खेलिरहनु भएको छ। पुराणान्तरमा यस्तो कथा आउँछ, हेर्नु। प्रह्लादजीले पिताजीलाई देख्ने बित्तिकै भन्नु, पिता, तपाईँलाई आश्चर्य लाग्यो होला कि यो प्रह्लाद कसरी बाँच्यो भनेर। यसको तात्पर्य सम्झाउँछु, सुन्नुहोस्। दन्ताः गजानां कुलिसाग्र निष्ठुराः शीर्णाय दैतेन बलं ममैतत् महाविपत्तापविनाशनोऽयं जनार्दनानुस्मरणानुभावः। वज्रभन्दा पनि कठोर कठोरी हात्तीका दाँतहरू यी सबै भाँचिरहेका छन् नि मलाई प्रहार गर्दा। यो मेरो कुनै पुरुषार्थ होइन, यो कुनै मेरो बल होइन पिता। यो केवल सबै प्रकारका आपत्तिबाट रक्षा गर्ने भगवान सर्वेश्वर जनार्दनको स्मरणकै प्रभाव हो, अरू कुनै यसमा शक्ति छैन। मेरा प्रभुकै कृपाले आज म सुरक्षित छु। यी हात्ती मरिरहेका छन्। झस्क्यो हिरण्यकशिपु। ओहो, भएन। अब विषाक्त सर्पहरूलाई बोलाएर भन्यो, जाओ, तिमीहरूले डसेर प्रह्लादलाई जसरी तसरी मार। यदि मारेनौ भने तिमीहरूलाई मैले मार्नेछु। आज्ञा भयो महाराज हिरण्यकशिपुको। बडे बडे सर्पहरू गए। दैत्यहरूले प्रह्लादलाई राखिदिएका छन्। गएर डङ्का मार्न प्रारम्भ गर्दछन्। ती सापहरू उनीहरूका मडी झरिरहेका छन्, रगत छाड्दै छाड्दै समाप्त भइरहेका छन्। उनका फणाहरू चट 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 च्यातिरहेका छन्। मूर्छा पर्दै गए सर्पहरू। प्रह्लादजीको शरीर वज्र समान हुन लाग्यो। सर्पहरू डराएर हिरण्यकशिपुका पासमा पुग्दछन्। गएर भने, महाराज महाराज, हामीले केही गर्न सकेनौँ प्रह्लादलाई। हाम्रा स्थिति यस्तो बनिरहेको छ। दंष्ट्रा विशीर्णा मणय स्फुटन्ति फडेषु तापो हृदयेषु कम्पः नास्यत्वचः स्वल्पमपीह भिन्नं प्रसादि दैत्येश्वर कार्यमन्यत्।
हाम्रा दाँतहरू झरिरहेका छन्, मडीहरू फुटिरहेका छन्, फडामा ताप भइरहेको छ, हृदय धक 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 काँपिरहेको छ, हृदयमा ज्वलन भइरहेको छ। परन्तु हामीले प्रहलादलाई अलिकति पनि चोट लगाउन सकेनौँ। महाराज महाराज हामीलाई अरू नै कार्य दिनुहोस्, हामीबाट प्रहलाद मर्न सक्दैनन्। सर्पहरूले पनि यसरी प्रार्थना गरे हिरण्यकशिपुसँग, सर्पबाट पनि भएन, अब के गर्ने होला। ठुला ठुला विचार यज्ञहरू गरियो, कृत्या पैदा गरेर शत्रु मारण यज्ञहरू हुन्छन्, त्यस्ता यज्ञहरूद्वारा मार्न प्रयास भयो। परन्तु प्रहलादजीलाई ती यज्ञहरूले पनि कुनै प्रभाव पार्न सकिरहेका छैनन्। बडे बडे पर्वत शिखरमा लगेर दैत्यहरूले प्रहलादजीलाई माथिबाट फ्याँकिदिन्छन्। श्री विष्णु पुराणमा यस्तो कथा आउँछ, हेर्नु, प्रहलादलाई लिएर गए, ती दैत्यहरूका हात थरथर थरथर काँपिरहेका छन्। उनीहरू भन्छन्, प्रहलाद, हामीलाई पनि तिमीलाई यसरी दुःख दिने कहाँ इच्छा छ र? परन्तु तिम्रा पिताजी यति दुष्ट छन्, तिमीलाई यो दण्ड नदिने हो, तिमीलाई नमार्ने हो भने हामीलाई नि मारिदिन्छन् उनले। त्यसो हुनाले हामी बाध्य छौँ। बाबु आँखाबाट आँसु बगाइरहेका छन्। प्रहलादप्रति अगाध स्नेह गर्ने ती दैत्यहरू थिए। माथिबाट पर्वतका टाकुराबाट प्रहलादजीलाई फ्याँकिदिए उनीहरूले। प्रहलादजी झर्दै जानुभयो। प्रहलादजीलाई यस्तो भयो त्यस बेला, ओहो, म त प्रत्येक पटक जन्मिए मरे, कति पटक हो कति पटक जन्मने मर्ने अभ्यास मसँग धेरै छ। मलाई त कुनै मर्नुमा कुनै आपत्ति छँदै छैन। परन्तु मेरा हृदयमा निवास गर्ने मेरा प्रभु सर्वेश्वर, यो झर्दै जाँदा माथिबाट भगवानलाई कहीँ चोट लाग्ने हो कि प्रभुलाई कुनै प्रकारको विपत्ति पो हुने हो कि भनेर, जसरी एउटी गर्भवती नारी लड्दाखेरि आफ्नो त्यो गर्भको बालकलाई बचाउन प्रयास गर्छिन्, उनी आफ्नो शरीरको अरू ख्याल गर्दिनन्। प्रहलादजीलाई त्यस्तै आपत्ति भयो, मेरा प्रभुलाई कहीँ चोट लाग्दछ कि दुवै हात यसरी हृदयमा कस्नुभयो। हृदयेनोद्वहन् हरिम। प्रहलादजीको भक्तिका अघिल्तिर कसको के लाग्दछ र अघि? भगवान पनि चकित हुनुभयो, हो प्रहलाद कस्ता भक्त यिनी। भगवान तलबाट आफ्ना हस्तकमल यसरी फग्राइदिबक्सन्छ। प्रहलादजी त्यहाँ गएर खस्नुभयो, उहाँलाई कहीँ चोट लाग्दै लागेन। यसरी प्रहलादजीको रक्षा भगवानले गरिरहनु भएको छ। धेरै धेरै मायाहरूको सृष्टि गरेर मार्न प्रयास गरे, तर पनि केही भएन। विष पिलाएर मार्न प्रयास गर्दछन्। प्रहलादजी ध्यानस्थ हुनुहुन्छ। त्यो विष पनि एउटा मानव भगवानको तीर्थ जस्तो बनिरहेको छ। कहिले नखुवाइकन राखिरहेका छन्। त्यो उपवासका समयमा पनि भगवानको तन्मय भएर चिन्तन गरिरहनु भएको छ। भगवानको कृपाको वर्षा भइरहेको छ। प्रहलादजीलाई केही पनि भएको छैन। अनेक उपायहरू गरे, तर पनि प्रहलादजी जब मर्नु भएन, हिरण्यकशिपुलाई धेरै नै चिन्ता बनिरहेको छ। ओहो, के गरी यो मर्ला? शिर निहुर्याएर चिन्तित भएर बसेका समयमा सारा दैत्यहरू आएर भने, महाराज, हजुरले आफ्नो आँखी भौँ टेढो बनाउनु भयो भने देवताहरूको आसन हल्लिन्छ। सारा देवताहरूलाई हजुरले आफ्ना अधीनमा राख्नु भएको छ। लोकपालहरू हजुरका अधीनमा छन्। आज एउटा बालकसँग किन डराइरहनु भएको छ? गुरुपुत्रहरूले पनि भन्दछन्, महाराज, अहिले त प्रहलाद बालकै छन्, यिनको बुद्धि विकास भएको छैन। हाम्रा पिताजी शुक्राचार्य जबसम्म आउनुहुन्न तबसम्म यिनलाई वरुण पासले बाँधेर राखौँ। पिताजीले अवश्य पनि केही न केही यसको उपाय निकाल्नुहुन्छ। यिनी ठुला हुँदै जालान्, यिनको बुद्धि पनि आउँदै जाला। कस्ता थिए हेर्नु गुरुहरू पनि, यिनीहरू असुरको अन्न खाएका। यतातिर हिरण्यकशिपु चिन्तित भइरहेका समयमा पुराणान्तरमा अरू प्रसङ्गहरू आउँछन्। हिरण्यकशिपुकी बहिनी थिए, सिम्हिका नाम गरेकी, उसैलाई होलिका पनि भनिन्छ। ऊ आएर भनी, दाजु किन चिन्तित हुनुहुन्छ तपाईँ? यो प्रहलादसँग किन तपाईँ डराउनु भएको हो? यसलाई मार्ने मसँग सजिलो उपाय छ। उसले सोध्यो, के छ तिमीसँग उपाय? सिम्हिकाले भनी, मलाई यो सूर्यले एउटा च्यादर दिएका छन्। यो च्यादर ओढेर बस्दाखेरि अग्निले जलाउन सक्दैनन्। ठुलो चिता तयार गरियोस्, काखमा म प्रहलादलाई लिएर बस्नेछु। यो च्यादर ओढेर बस्नेछु अनि आगो लगाइयोस्, मलाई अग्निले केही पनि प्रभाव पार्न सक्दैनन्।
प्रहलाद भने जलेर समाप्त हुन्छ। एउटा उपाय गरौँ। हिरण्यकशिपुले विचार गर्यो, हो अरू सबै उपाय त सिद्धियो भने यो एउटा किन नगर्ने। आज्ञा दियो। दैत्यहरूले ठुलो चिता तयार गरेका छन्। सिम्मिका गई प्रहलादजीलाई काखमा राखेकी छे, च्यादर ओढेकी छे। दैत्यहरूले चारैतर्फबाट आगो लगाइदिए। जब आगो दन दन दन्किन प्रारम्भ भयो, भगवानले वायु देवतालाई आज्ञा दिनुभयो, हे वायु जाऊ, यसै समयमा हो भक्तको रक्षा गर्ने। आज प्रहलाद आपत्तिमा छन्। भगवानका आज्ञाले वायु देवता आउनुभयो, ठुलो बवण्डर जस्तो बनेर आएर सिम्मिकाका शरीरबाट त्यो च्यादर उडाएर माथि लिएर जानुभयो। ऊ चित्कार गरिरहेकी छे। अब शरीर जल्न थाल्यो। यतातिर त्यो च्यादर फेरि उडाउँदै ल्याएर प्रहलादजीलाई वायुले च्यादरले ढाकिदिनु भयो। अब भने प्रहलादजीलाई अग्निले केही गर्न सकिरहेका छैनन्। चिताका बीचबाट चित्कार आयो। हिरण्यकशिपुले सम्झ्यो अब त पक्कै प्रहलाद समाप्त भयो। तर कराएकी थिए यो सिम्मिका, उसका नसा नसा छिनिरहेका थिए, जलिरहेका थिए। केही समय भयो, प्रहलाद त मर्यो, बहिनीको के स्थिति होला भनेर हिरण्यकशिपु जान्छ। जाँदा त प्रहलादजी धक बलेको त्यो आगाका बीचमा भगवानको नाम संकीर्तन गरेर नाचिरहनु भएको छ। पितालाई देखेर मुसुक्क हाँसेर भन्नु, पिता तपाईँलाई आश्चर्य लाग्यो होला होइन यो प्रहलाद कसरी बाँच्यो भनेर। यसको तात्पर्य म सम्झाउँछु, सुन्नुहोस्। राम नाम जपताम कुतो भयम सर्वतापशमनैकभेषजम् पश्यतात मम गात्र सन्निधौ पावकोऽपि सलिलायते धुना। राम नाम जपताम कुतो भयम। पिता, मेरा प्रभु श्री राम को नाम जसले उच्चारण गरेको छ, जपेको छ भने त्यसलाई कहाँबाट भय हुन्छ र? मेरा प्रभुले विभीषणलाई शरणमा लिने समयमा भन्नुभएको छ, अभयम सर्वभूतेभ्यो ददाम्येतद् व्रतं मम। एक पटक पनि मेरा चरणमा आउँछ, म हजुरकै हुँ भनेर समर्पित हुन्छ भने त्यसलाई सबै प्रकारका आपत्तिबाट रक्षा गर्दछु। प्रभुले यस्तो प्रतिज्ञा गर्नुभएको छ। त्यसो हुनाले मेरा प्रभुको यी पावन नाम जसले उच्चारण गरेको छ उसलाई कहाँबाट भय हुन्छ र? सबै प्रकारका तापलाई नाश गर्ने अचुक औषधि मेरा प्रभुका नाम। सर्वताप समनैक भेषजम। आफ्ना वरिपरि लप्किरहेको त्यो आगाका ज्वालालाई देखाएर प्रहलादजी भन्नुहुन्छ, पिताजी हेर्नु त, पश्यतात मम गात्र सन्निधौ पावकोऽपि सलिलायते धुना। मेरा नजिक लप्किरहेका यी अग्निका ज्वालाहरूलाई हेर्नुहोस् त, मलाई यो आगाका ज्वालाका बीचमा बसिरहँदा मानव कोही ठन्डा जलमा स्नान गरिरहेको छु यस्तो अनुभूति भइरहेको छ। पावकोऽपि सलिलायते। आज अग्नि पनि शीतल जल बनिरहेका जस्तो लागिरहेको छ। यो मेरो कुनै प्रभाव होइन, मेरा प्रभु श्रीरामका नामको प्रभाव हो। हिरण्यकशिपु अत्यन्तै चिन्तित भयो। हो केही गर्दा पनि यो प्रहलाद मरेन। गुरुपुत्रहरूलाई आज्ञा दियो। गुरुपुत्रहरूले पुनः गुरुकुलतर्फ लिएर जान्छन् प्रहलादलाई। अब वहाँ गइसकेपछि दैत्यलाई जे चाहिन्थ्यो, दैत्यकुललाई चाहिने प्रकारको शिक्षा दिइरहेका छन्। जे सिकाउँछन् त्यो तुरुन्तै सुनाइदिनुहुन्छ गुरुलाई। अब बाँकी समय हुन्छ, सारा बालकहरूलाई इकट्ठा गर्नुभयो। आफू बीचमा बस्नुभएको छ। सबैलाई सम्बोधन गर्दै शरणागति धर्मको उपदेश दिनुभयो, जसलाई भागवत धर्म भनेर बताइन्छ। प्रहलाद भन्दै हुनुहुन्छ, हे बाबु सुन, कौमार आचरेत प्राज्ञो धर्मान भागवतानिह दुर्लभम मानुषम जन्म तदप्य ध्रुवमर्थदम। बाल्यावस्थाबाटै भागवत धर्मको अनुशीलन गर्नुपर्दछ। भगवत शरणागति बाल्यावस्थाबाटै गर्नुपर्छ बाबु, किनभने यो मानव जन्म अत्यन्तै दुर्लभ छ। 84 लाख पार गरेर त्यसमा पनि प्रभुको कृपाले मात्र मिलेको छ। त्यसमा पनि यो कहिले सिद्धिन्छ केही ठेगान छैन। यसुसले तुरन्त भगवत शरणागति गर्नु,
भगवानको शरणागति नै जीवनको सफलता हो। यथा हि पुरुषस्य विष्णोः पादोपसर्पणम, भगवानकै चरणको शरणागति यो नै सर्वोपरि हितकारक छ। जुन प्रभु यदेश सर्वभूतानां प्रिय आत्मेश्वरः सुहृद, सम्पूर्ण भूत प्राणीहरूका प्रिय हुनुहुन्छ जुन भगवान, त्यसैगरी सबैका आत्मा हुनुहुन्छ, अन्तर्यामी, सबैका स्वामी हुनुहुन्छ, सबैका मित्र हुनुहुन्छ। यस्ता भगवानकै चरणमा आफ्नो आत्माको भारलाई समर्पण गर्नुपर्दछ। यी ऐन्द्रिय सुख जति पनि छन् हे बाबु हो सुन, यो शरीरका साथमा आयो अनि शरीरकै साथमा नाश हुनेवाला छन्। शब्द स्पर्श रूप रस गन्धादि जति छन् यो शरीरकै साथमा छन्। फेरि शरीर सकिँदा इन्द्रिय नष्ट हुँदा सबै समाप्त भएर जान्छन्। परन्तु त्यो शाश्वत सुख परमपद रूपी जो सुख हो त्यो कहिल्यै नाश नहुनेवाला छ। त्यसकारणले त्यसका निमित्त प्रयास गर्नुपर्दछ। संसारका सुखका निमित्त कति पनि प्रयास गर्ने होइन। जुन प्रयासले भगवान मिल्नुहुन्छ त्यो प्रयासका लागि लाग्नुपर्दछ बाबु हो। मानव जन्म प्राप्त गरेर पनि यस जन्मबाट प्रभुलाई आफ्नो आत्माको भार समर्पण गर्दैन जीवले भने त्यसको जन्म निष्फल भयो भनेर जान्नु। शास्त्रले मानवको आयु 100 वर्ष बताइदिएका छन्। वेदले पनि बताउनुहुन्छ शतायुर्वै पुरुषः, पुरा आयु भनेको 100 वर्ष हो। त्यसमध्ये 50 वर्ष उसले सुतेर बिताउँछ, रातमा सुत्छ। 50 वर्ष बाल्यावस्थामा, वृद्धावस्थामा, रोगी अवस्थामा सुतेको समय सबै मिलाउने हो भने आधा समय उसले सुतेर बिताउँछ। र यो 50 मध्ये पनि अगाडिका 20 वर्षसम्म उसले खेलेर कुदेर आफूले के गर्ने हो के नगर्ने हो केही नथाहा पाइकन बिताएर जान्छ। अनि अन्तिमका 20 वर्ष अय्या भनौँ, हाथो भनौँ, यता दुख्यो भनौँ, त्यो अवस्थामा जान्छ। 40 गयो 50मा पनि अब व्यक्तिलाई केही गर्ने, केही आर्जन गर्ने, सन्तान उत्पत्ति गर्ने, केही जोड्ने सबै समय भनेको जम्मा 10 वर्ष हुन्छ। 100 वर्ष बाँच्यो भने हेर्नु, 100 वर्ष बाँचेन भने त्यही अनुसारले अरू कुरामा त कमी आउँदैन, तर गर्ने समयमा भने कमी आउँदै जान्छ। त्यसो भएको हुनाले समयमै भगवानको भजन गर्नुपर्दछ। संसारमा एक युवतीमा अथवा युवामा पति पत्नीमा आसक्त भएर उनका अनेक प्रकारका हावभाव कटाक्षमा समय बिताएर डुबेर बसेको व्यक्ति कसरी विरक्त हुन सक्छ र? त्यसकारणले यी विषयासङ्ग दैत्यहरूको सङ्गतिलाई छोड्देऊ बाबु हो। सुन, भगवानको भजन नै सबैभन्दा उपल्लो उपाय हो मोक्षका निमित्त। उपेत नारायणमादिदेवं समुक्तसङ्गैः ईशितोपवर्गः। बडे ज्ञानीहरूले, ध्यानीहरूले जो आसक्ति रहित छन् त्यस्ता सबैले परमगति रूपले स्वीकार गर्नुभएका भगवान नारायण उहाँ मात्रै जीवात्माका एक आश्रय हुनुहुन्छ। त्यसो हुनाले संसारको आसक्ति छोडेर परमात्माका चरणमा आसक्ति बनाओ। यसमै आत्माको कल्याण छ। भगवानलाई प्रसन्न गराउनका निमित्त धेरै प्रयास गरिरहन पर्दैन, किनभने भगवान सर्वत्र व्याप्त हुनुहुन्छ। नजिकै भइरहेका चिजलाई समाउनका लागि धेरै बल गरिरहन पर्दैन जसरी। यसैगरी भगवान सबैका घटघटमा, पटपटमा, हृदयमा सर्वत्र विराजित भगवानलाई केवल दृष्टि बदल्न मात्र पर्यो कि संसारको दृष्टि हुनु भएन, परमात्मा दृष्टि बनाउन सक्नु पर्यो। भगवान सर्वत्र मिल्नुहुन्छ, जो जगतका एकमात्र कारण हुनुहुन्छ। त्यसो हुनाले सारा जगत भगवानमय छ। सम्पूर्ण भूत प्राणीहरूका हृदयमा भगवान हुनुहुन्छ। यसोस्ले यो आसुर भावमा लागेर निरीह प्राणीहरूमाथि हिंसा गर्ने, उनीहरूलाई दुःख दिने यस प्रकारको अब यो दुष्ट्याइलाई तिमीहरूले छोड, यो आफूलाई छोड, सबै प्राणीहरूमाथि दया गर। तस्मात् सर्वेषु भूतेषु दयां कुरुत सौहृदम् आसुरं भावमुन्मुच्य यया तुष्यत्यधोक्षजः। यो आसुरी भावद्वारा भगवान कहिल्यै प्रसन्न हुनुहुन्न। कुनै प्राणीहरूलाई दिएको दुःखले भगवानलाई पनि दुःख हुन्छ, किन त्यो भगवानको निवास स्थान हो। त्यसो हुनाले यी जति पनि संसारका उपलब्धिहरू छन्, संसारका विषयरूपी उपलब्धिहरू छन्, यिनीहरूले कहिल्यै आत्मालाई कल्याण गर्दैनन्। त्यसो हुँदा यस्ता
विषयका लागि प्रयास नगर। प्रहलादजीले यस्तो सुन्दर शरणागति धर्मको उपदेश दिनुभयो। प्रहलादजीको तात्पर्य यो हो कि बाल्यावस्थाबाटै व्यक्ति भगवानको भजन गर्न लाग्यो भने वृद्धावस्थामा पनि त्यो अभ्यास जस्ताको तस्तै रहन्छ। तर बुढो भएपछि जब भगवत शरणागति गर्ने भजन गर्ने हो भने केही विषयलाई ग्रहणै गर्न सकिँदैन, जान्नै सकिँदैन, अनि उसले कसरी त्यो अन्तिममा भगवानलाई सम्झन सक्ला र। प्रहलादजीको यो उपदेशलाई सुनेर दैत्य बालकहरूले भने, प्रहलाद तिमी पनि यहीँ पढ्दछौ, यिनी गुरुहरूले पढाएका हुन्, तर तिम्रो यस्तो निर्मल बुद्धि कसरी भयो अनि हाम्रो त्यस्तो बुद्धि किन भएन? भगवानमा यस प्रकारको प्रगाढ प्रेम तिम्रो कसरी हुन सक्यो? हामीलाई त संशय लागेको छ, बताऊ। प्रहलादजीले भन्नुभयो, यी त मेरा गुरु होइनन्, मेरा गुरु त साक्षात् नारदजी हुनुहुन्छ। जति बेला मेरा पिता मन्द्राचल पर्वतमा जानुभयो तपस्याका निमित्त, सारा देवताहरू बाँधेर खोलिएका पशु जस्ता भएर उद्दण्ड भए। जस्तो धेरै समयसम्म जानवरहरूलाई पशुलाई थुनेर राख्यो भने एकाएक खोलिदिने हो भने जसरी एकदमै विध्वंस गर्दछन्, देवताहरूको पनि त्यही दशा भयो। सबै त गरे जब म मेरी माताजीका गर्भमा थिएँ त्यस समयमा मेरी मातालाई हरण गरेर इन्द्रले लिएर जाँदै थिए। मार्गमा नारदजीसँग भेट भयो। नारदजीले सोध्नुभयो, हे देवराज कहाँ लिएर जाँदैछौ यी सतीलाई? उस समयमा इन्द्रले भने, यस असुर पत्नीका गर्भमा त्यस्तो दुष्ट असुरको वीर्य बसेको छ, सन्तान बसेको छ। पिता त यति दुष्ट छ भने अब जन्मने पुत्र कस्तो होला? त्यसकारणले जबसम्म यिनले यो बालक पैदा गर्दिनन् तबसम्म मैले साथमा राख्नेछु। बालक पैदा भयो कि त्यसलाई समाप्त पारिदिनेछु। जब इन्द्रको यस्तो कुरा सुन्नुभयो नारदजीले भन्नुभयो, अयम निष्किल्बिषः साक्षान् महाभागवतो महान् त्वया न प्राप्स्यते संस्थाम अनन्तानुचरो बलि। यहाँ कुनै त्यस्ता दुष्ट व्यक्तिको वास भएको छैन, यहाँ कुनै प्रकारको अपराध नभएका त्यस्ता महाभागवत परम वैष्णव प्रहलादजीको निवास भएको छ। तिमीले जान्न सकिरहेका छैनौ। यिनकै वंशमा धेरै धेरै भगवानका भक्तहरू हुनेछन्, त्यसकारण यिनलाई छोडिदेऊ, यी सती हुन्, यिनको कुनै दोष छैन। इन्द्रले छोडिदिए। नारदजीले आफ्ना आश्रममा लिएर जानुभयो। प्रहलादजी भन्दै हुनुहुन्छ, म त्यसबेला माताजीका गर्भमा थिएँ। मेरी माता त गर्भवती एउटी नारी। मेरी मातालाई उपदेश गरे झैँ गरेर गर्भको म बालकलाई लक्ष्य गरेर आचार्य श्री नारदजीले मलाई उपदेश गर्नुभयो। कालान्तरमा नारी हुनुभएका कारण, वृद्ध हुनुभएका कारण मेरी माताजीले त ती उपदेशहरूलाई जस्ताको तस्तै सम्झिरहन सक्नु भएन। परन्तु मेरो त केही काम थिएन नि। जब आमाका गर्भमा थिएँ, जति जति मेरा आचार्य श्री नारदजीले उपदेश गर्नुभएको थियो त्यो जस्ताको तस्तै मैले जानिरहेको छु। धर्मस्य तत्त्वं ज्ञानं च मामप्युद्दिश्य निर्मलम्। त्यस्तो निर्मल धर्मको तत्त्व मलाई उपदेश गर्नुभयो। त्यही नै आज तिमीहरूलाई सुनाइरहेको छु। यो शरीरमा 6 प्रकारका विकारहरू हुन्छन् जसलाई षड्भाव विकार भनिन्छ। जब जीवात्मा यो शरीरमा आयो, शरीरमा आउनका लागि पहिले त माताका गर्भमा प्रवेश गर्यो, शरीरसँगको संयोग भयो। त्यसबेला गर्भमा भएका बेलामा भनिन्छ अस्ति अस्ति यहाँ छ। त्यसपछि जायते जन्मन्छ, अनि वर्धते फेरि बढ्दै बढ्दै जान्छ। बढ्ने क्रम पनि एक ठाउँ पुगेपछि टुङ्गिन्छ। त्यसपछि विपरिणमते परिवर्तन हुँदै जान्छ, अनि अन्तिममा अपक्षीयते घट्दै घट्दै जान्छ र अन्तिममा विनश्यति नाश हुन्छ। यो सबै शरीरका धर्म हुन्। आत्मा न जन्मन्छ, न हुर्कन्छ, न बढ्छ, न परिवर्तन आत्मामा हुन्छ। ऊ एक रस छ, सदैव ज्ञान स्वरूप छ। षड्भाव विकार, यो शरीर नै नाश भएर जाने हो। शरीर आत्मा यो शरीर पनि होइन, इन्द्रिय पनि होइन, यी सबै अङ्ग प्रत्यङ्ग जे हुन् यी केही पनि आत्मा होइन। योभन्दा विलक्षण आत्मा छ। जस्तो कि हेर्नु, हामी बोल्छौँ म भनेर शरीरलाई देखाउँछौँ, अनि फेरि कहिलेकाहीँ भन्छौँ मेरो शरीर दुखेको छ, मेरा शरीरमा चोट छ। मेरो भन्दैछ कसैले भने त्यो म भन्ने त्यहाँबाट अलग छ। त्यस कारणले शरीर आत्मा होइन। यी इन्द्रियहरू आत्मा हुन् कि भन्ने भने मेरो आँखा, मेरो कान, मेरो नाक, मेरो मुख भनेर व्यक्तिले भन्दछ।
त्यसकारणले इन्द्रिय पनि आत्मा होइन। त्यसो मन चाहिँ आत्मा हो कि भन्ने भने मेरो मन, मेरो भन्दैछ मनलाई पनि भने त्यो म कहीँ छ, अलग्ग छ। त्यसकारणले मन पनि आत्मा होइन। यसरी निषेधद्वारा यो होइन त्यो होइन हुँदै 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 गएर जो अवशेष रहन्छ जसलाई परिशेष विधि भनिन्छ, यसरी आत्मालाई निरूपण गरेका छन् शास्त्रले। त्यसरी जान्नु पर्दछ जुन आत्मा भगवानको वस्तु हो, भगवानको शेष हो, यसलाई भगवानलाई नै समर्पण गर्नुपर्दछ। भगवानमा प्रेम बनाउनका निमित्त पहिले आचार्यसँगको सम्बन्ध गाँच्नु पर्दछ। गुरु शुश्रूषया भक्त्या सर्वलब्धार्पणेन च सङ्गेन साधुभक्तानां ईश्वराराधनेन च। आचार्यको सेवा गर्ने, गुरुदेवको सेवा गर्ने अनि भगवानलाई आफ्नो सारा सम्पत्ति अर्पण गर्ने, सन्तहरूको सत्सङ्ग गर्ने, भक्तहरूको सत्सङ्ग गर्ने, भगवानको आराधना गर्ने, श्रद्धापूर्वक सन्तहरूका श्रीमुखबाट भगवत कथालाई श्रवण गर्ने, भगवानका गुणको कीर्तन गर्ने, भगवानको सेवा रूपी कैंकर्यहरू गर्ने अनि भगवानका पावन चरण कमलको ध्यान गर्ने, भगवानका स्वरूपको दर्शन गर्ने, भगवान सर्वत्र हुनुहुन्छ, सम्पूर्ण भूत प्राणीमा व्याप्त हुनुहुन्छ भनेर यस प्रकारको भाव गर्ने, ईश्वर भाव। यसरी हुँदै हुँदै गयो भने वासुदेवे भगवती यया संलभते रतिम। भगवानमा यस प्रकारको प्रयास गर्दै जाने भने त्यस्ता सर्वैश्वर्य सम्पन्न भगवान सर्वेश्वर वासुदेवका चरणमा भक्ति बन्दै बन्दै जान्छ। सुन्दर प्रक्रिया बताउँदै भन्नुभयो, बाबु हो यी जति पनि पुरुषार्थ भनेर बताइएका छन्, धर्म अर्थ काम आदि गरेका, यिनीहरू शरीरकै साथमा उत्पन्न हुन्छन्। शरीर हुँदा नै प्राप्त हुने हुन् अनि शरीर सकिँदा सकिँदा यी सबै सकिएर जाने हुन्। नसकिने पुरुषार्थ भनेको केवल मोक्ष मात्र हो। त्यसकारणले परम पुरुषार्थ, चरम पुरुषार्थ भनेर मोक्षलाई नै बताइएको छ। यस्ता हेर्दाखेरि उपलब्धि जस्तो लाग्ने, पुरुषार्थ जस्तो लाग्ने यस प्रकारका विषयहरूको सङ्ग्रहमा कति पनि मन दिनुहुन्न बाबु हो। आजसम्म कोही देवता हुन्, असुर हुन्, मनुष्य हुन्, यक्ष हुन्, गन्धर्व हुन्, कसैले पनि संसारमा शान्ति पाएका छन्, सुख पाएका छन् भने भगवानका चरण कमलको भजनले नै प्राप्त गरेका छन्। सांसारिक विषयको सङ्ग्रह गरेर कसैलाई शान्ति भएकै छैन। त्यसकारणले यो अशान्त संसारमा डुब्नका निमित्त संसारका विषयहरूलाई त्याग गर्न आवश्यक छ। भगवानकै चरणको भक्ति गर्नुपर्दछ। देवो सुरो मनुष्यो वा यक्षो गन्धर्व एव च भजन मुकुन्द चरणम स्वस्तिमान स्याद यथा वयम। जसरी हामीहरू त दैत्यकुलमा जन्मे पनि कति आनन्दी बनिरहेका छौँ, कति आनन्द भइरहेको छ हामीहरूलाई भगवत चर्चा श्रवण गर्दा। त्यसकारणले भगवानकै चरणको भजनमा शान्ति छ बाबु हो। भगवानलाई प्रसन्न गराउनका निमित्त ब्राह्मणै हुनुपर्दछ, देवता नै हुनुपर्दछ, ऋषि नै हुनुपर्दछ, अथवा कुनै त्यस्ता उत्तम कुलमै जन्मनुपर्छ भन्ने केही छैन। प्रीणनाय मुकुन्दस्य न वृत्तम न बहुज्ञता। न त आचार नै त्यस्तो उत्तम हुनुपर्दछ, न त धेरै पढेकै हुनुपर्दछ। केवल भगवानमा अमल प्रीति हुन सक्यो भने त्यसैले भगवान प्रसन्न रहिबक्सन्छ। दानले पनि भगवानलाई प्रसन्न गराउन सकिन्न। तपस्या, यज्ञ, अध्ययन, शुद्धता, अनेक प्रकारका उपवास आदि कर्मद्वारा पनि भगवान प्रसन्न हुनुहुन्न जबसम्म भगवानमा प्रगाढ प्रीति छैन, भगवानमा निर्मल प्रीति गरिएको छैन। यसोस्ले बाबु हो आजदेखि दैत्यहरूको कुसङ्गलाई छोडेर भगवानका चरणमा समर्पित बना। यही शरणागति मार्ग नै, यही भागवत धर्म नै सर्वोपरि मुक्तिको साधन हो। यही ज्ञान मलाई प्रदान गर्नुभएको थियो मेरा आचार्य श्री नारदजीले। त्यसकारणले म ज्ञानी बनेको हुँ। यी षण्ड र अमर्कले दिएका ज्ञानले म यो ज्ञानी बनेको होइन। हेर्नु, कोही पनि मातालाई आफ्ना सन्तान ज्ञानी बनुन्, राम जस्ता बनुन्, लक्ष्मण जस्ता, भरत जस्ता, कृष्ण जस्ता, बलराम जस्ता, उद्धव, प्रहलाद, ध्रुव जस्ता बनुन् भन्ने सबैलाई कामना हुन्छ। गोपिनीहरू जस्ता बनुन्, सबरी जस्ता बनुन्, यस्तो सबैले चाहेकै हुन्छन्। परन्तु त्यस समयमा गर्भवती अवस्थामा आमाहरूले विशेष ध्यान पुर्याउनुपर्छ। त्यसबेला गर्भमा जब त्यो शिशु आयो
उस बेला गरिएका जति संस्कारहरू छन् त्यो संस्कार जीवन पर्यन्त फक्रिएर रहन्छन्। ती एक एक संस्कार पनि कहिल्यै खेर जाँदैन। त्यस हुनाले गर्भवती अवस्थामा आमाहरूले धेरै नै सावधानी अपनाउनुपर्छ। उस बेला खाने नखाने जेसुकै खाना हुन्न। अनि हेऱ्यो अनेक प्रकारका अश्लील चित्रहरू, त्यस्ता भिडियोहरू हेऱ्यो, अनि त्यस्तै कहानीहरू सुन्यो, त्यस्तै गीतहरू गायो, अनेक प्रकारका विषयको सङ्गत गर्यो। त्यो गरिसकेपछि खाने नखाने चिज खाइसकेपछि त्यो सन्तान कसरी प्रह्लाद जस्तो जन्मन्छ, कसरी ध्रुव जस्तो जन्मन्छ, कसरी राम जस्तो जन्मेला, कसरी लक्ष्मण जस्तो होला, त्यो भरत जस्तो कसरी होला। त्यो त जन्मिन्छ अवश्य पनि रावण जस्तो, हेर्नु कुम्भकर्ण जस्तो, हिरण्याक्ष जस्तो, हिरण्यकशिपु, कंस आदि जस्तो यस्तो जन्मन्छ। त्यसकारणले के गर्नुपर्छ भने गर्भवती अवस्थामा खास गरी आमाहरूले भगवानका पावन चरित्रहरूलाई श्रवण गर्ने, भगवानका चरित्र प्रदर्शक त्यस्ता ग्रन्थहरू छन्, ती ग्रन्थहरूलाई चिन्तन गर्ने, पढ्ने, कथा सुन्ने। के भएन भने अत्यधिक भगवानको नाम लिने, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। यो महामन्त्रलाई बार बार उच्चारण गरिरहनु नि, अनि त्यो सन्तान राम जस्तो बनेर जन्मन्छ। भगवानको तीर्थ अनिवार्य लिने, भगवानको दर्शन गर्ने, त्यस्ता महापुरुषहरूका वाणीलाई श्रवण गर्ने, सन्तहरूको दर्शन गर्ने, त्यस्ता मङ्गल चित्रहरू दर्शन गर्ने, अखाद्य चिजहरू खाँदै नखाने, यसरी गर्दै जाने हो भने त्यसबेला दिएको जो संस्कार हुन्छ नि त्यो यति काम लाग्ने हुन्छ, यति कार्यकारी हुन्छ। हेर्नु हिरण्यकशिपुको वीर्यकै सम्बन्धले प्रह्लाद जन्मिएका हुन्, अरू कोही होइन। पिता यति दुष्ट हो, यति क्रूर हो। कयादुका गर्भमा, एउटी असुर कन्याका गर्भमा थिए यिनी, परन्तु यति ज्ञानी कसरी प्रह्लादजी बन्न सकिरहनु भएको छ। यही हो कि नारदजी जस्ता ज्ञानीको, त्यस्ता महापुरुषको सङ्गत मिल्यो। प्रत्येक दिन उहाँले श्रीपाद तीर्थ लिनुहुन्थ्यो, गर्भमा बसी बसी भगवानको तीर्थ लिनुहुन्थ्यो नारदजीद्वारा, अनि यस प्रकारको उपदेश श्रवण गरिरहनुहुन्थ्यो। त्यस कारणले प्रह्लादजी दैत्यकै कुलमा जन्मे पनि यति महान ज्ञानी बन्नुभयो। त्यस हुनाले हेर्नु आमाहरूले धेरै नै सावधानी अपनाउनु पर्दछ। यदि सत्सन्तान जन्माउनु छ भने प्रह्लादजीले सबैलाई उपदेश दिनुभयो। अब त प्रह्लादजीकै कुरामा सबै लागेका छन्। असुरहरूले दिएका, गुरुहरूले दिएका शिक्षामा कति पनि यिनीहरूको ध्यान छैन। यो दूषित शिक्षा रहेछ। यसबाट आत्माको कल्याण हुन्न भन्ने यिनीहरूले थाहा पाए। अब त प्रह्लादजीलाई नै एक प्रकारको आदर्श मानेर सबै बसेका छन्, सुनिरहेका छन्। आज भोलि पर्सि हुँदै गयो। अब गुरुहरूलाई भने अत्यन्तै डर लाग्यो। कतिपय रसिक महात्माहरूले यहाँ अनेक प्रकारले यसलाई सजाएर बताउनुहुन्छ कि बालकहरूले त प्रह्लादजीका साथमा बसेर कीर्तन गर्थे, सत्सङ्ग गर्थे, के गर्दैछन् भनेर हेर्दै जाँदाखेरि ती गुरुहरू पनि त्यहाँ गएपछि त्यो एक प्रकारको करेन्ट जस्तो लाग्थ्यो। उनीहरू पनि बसेर भजन गर्न प्रारम्भ गर्थे। परन्तु भागवतमा यस्तो प्रसङ्ग छैन। भागवतमा यस्तो छ कि षण्ड र अमर्क अत्यन्तै डराउँछन्। गएर राजालाई सुनाइदिन्छन्, महाराज हामीले केही गर्न सकेनौँ। प्रह्लाद यसरी सबै बालकहरूलाई लिएर अरू नै केही भनिरहेका छन्, सबैलाई आफ्नै सङ्गतमा लगाइसकेका छन्। यो सुन्ने बित्तिकै हिरण्यकशिपु अत्यन्तै क्रुद्ध भयो। आँखाबाट आगोका ज्वाला निकाल्लान् जस्तो गरेर एकदम लाल लाल नेत्र बनाएर प्रह्लादजीलाई मार्नका निमित्त सङ्कल्प गरेर दौडिँदै आयो। टेढा नजरले हेरिरहेको छ। प्रह्लादजी सत्सङ्ग गरिरहनु भएको छ। पिताजीलाई देखेर मुस्कुराउनु हो प्रह्लाद। उसले भने, हे दुष्ट, हे दुर्विनीत, हे बुद्धि नभएको, कुलको भेद गर्नेवाला, त अधम, सुन, मेरो शासनलाई आज कसैले उल्लङ्घन गर्न सकेका छैनन्। ठुला बडा देवताहरू पनि मैले भनेको मानिरहेका छन्। त भने पुरै निडर जस्तो बनिरहेको छस्। तँलाई अब तुरुन्तै म यमराजका यहाँ पुर्याइदिन्छु, तँलाई आफ्नै हातले मारिदिन्छु। मरिसाए भने बडे लोकका लोकपतिहरू, दिक्पतिहरू सबै काँप्दछन्। क्रुद्धस्य यस्य कम्पन्ते त्रयो लोकाः सहेश्वराः, सबै थरथर हुन्छन्। परन्तु त भने अत्यन्तै निडर जस्तो बनिरहेको छस् नि, के कारण हो? त कसका बलले निडर बनेको छस्, बता। प्रह्लादजी मुस्कुराउनु हो। पिताजीका अघिल्तिर हात जोडेर भन्छ, पिता सुन्नुहोस्, न केवलं मे भवतश्च राजन्, सबै बलं बलिनां च परेषां,
परे बरेमी स्थिर जङ्गमाये ब्रह्मादयो येन वशं प्रणीताः। पिताजी, न केवलम मलाई मात्रै त्यो बल दिने होइन, भवतश्च तपाईँलाई पनि बल दिनेवाला भगवान सर्वेश्वर हुनुहुन्छ। जो बलशालीहरू छन् नि, ती सम्पूर्ण बलशालीहरूका पनि स्वयं बलस्वरूप हुनुहुन्छ भगवान। बडे बडे ठुलामा ब्रह्मा आदि गरेका, सानामा कीट पतङ्ग आदि गरेका, सर्वत्र जति पनि प्राणीहरू छन् ती सबै जसका अधीनमा छन्। त्यस्ता भगवान सर्वेश्वर जो सामर्थ्यका खानी हुनुहुन्छ, बलका खानी हुनुहुन्छ, त्यस्ता भगवानकै बलले म निडर भइरहेको छु। पिताजी, त्यस्ता समर्थ भगवानसँग तपाईँ द्रोह गर्नुहुन्छ, यो नै तपाईँको दुर्भाग्य हो। अझै पनि तपाईँसँग म निवेदन गर्दैछु, यदि कुलको कल्याण चाहनुहुन्छ, आफ्नो कल्याण चाहनुहुन्छ भने यो आसुर भावलाई छोडिदिनुहोस्, जानुहोस् मेरा प्रभुका चरणमा। जतिसुकै अपराधी भए पनि मेरा प्रभुले शरणमा आएकालाई रक्षा गरिबक्सन्छ। भगवानले विभीषण शरणागतिका समयमा जब सुग्रीवले निषेध गर्नुभयो विभीषणलाई शरणमा लिनुहुन्न, सबैको राय बुझिसकेपछि अन्तिममा भगवानले भन्नुभयो, हे सुग्रीव, विभीषणो वा सुग्रीव यदि वा रावण स्वयं यस बेला विभीषणका के कुरा गर्छौ तिमीले? मैले उनलाई अभय दिइसकेको छु, लिएर आऊ। यति अपराधी छ जानकीलाई हरण गर्नेवाला रावण, यो रावण पनि आएर मेरा शरणमा पर्छ भने उसलाई पनि अभयदान दिन्छु, उसलाई पनि शरणमा लिन्छु। त्यस्ता प्रभु सर्वेश्वर भगवानका चरणमा जानुहोस् न। तपाईँ कल्याण चाहनुहुन्छ भने अझै केही बिग्रिएको छैन। यो मन नै सबैभन्दा ठुलो शत्रु हो पिताजी। जसले आफ्ना इन्द्रियहरूलाई जित्न सकेको छैन अनि ऊ म स्वयं सबैलाई जितेको छु भनेर बताइरहेको हुन्छ। कस्तो हास्यास्पद कुरा छ कि पिता। दस्युन पुरा सन्न विजित्य लुम्पतो मन्यन्त एके सुजिता दिशो दश। दसैँ दिशालाई मैले जितेको छु, सबैलाई मेरो अधीनमा राखेको छु। जीव यसो भनिरहन्छ, मानव यसो भनिरहन्छ। बडा आश्चर्यको कुरा छ कि तपाईँ पनि त्यसै भनिरहनु भएको छ। आज तपाईँ आफ्नो मनलाई जित्न सकिरहनु भएको छैन, क्रोधलाई जित्न सकिरहनु भएको छैन, आफ्ना इन्द्रियहरूलाई जित्न सकिरहनु भएको छैन। भन्नुहुन्छ मैले सबैलाई जितेको छु, केही बिग्रिएको छैन पिता, जानुहोस्। मेरा प्रभुले सबै प्रकारका अपराधीलाई पनि शरणमा लिनेवाला हुनुहुन्छ। प्रह्लादजीले यसो भन्ने बित्तिकै ओठ फरफर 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 गरेको छ। हिरण्यकशिपुको राता राता आँखा बनाएको छ। भन्छ ए त मर्ने निश्चित छ, किनभने यसरी बग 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 गर्ने भनेको मर्नेवालाले नै हो। तेरा शिरमा म मृत्यु नाचिरहेको देखिरहेको छु। मदेखि अतिरिक्त कोही जगदीश्वर छ संसारमा? मभन्दा अर्को कोही ईश्वर छ? तैँले के ठान्या छस्? भन्, क्वासौ यदि छ सर्वत्र कस्मात् स्तम्भेन दृश्यते। तेरो त जगदीश्वर कहाँ छ? बता बता। महात्माहरूले यसको भाव बताउनुहुन्छ। हेर्नु, प्रह्लादजीले यो प्रश्न सुनिसकेपछि मुसुक्क हाँसेर भन्नु, पिता हजुरले प्रश्न गर्न नि अलिकति बिराउनु भयो। हजुरले सोध्नु पर्थ्यो तेरा जगदीश्वर कहाँ छैनन् भनेर, सोध्नुभयो तेरो जगदीश्वर कहाँ छ भनेर। मेरा प्रभु त जडमा चेतनमा सर्वत्र व्याप्त हुनुहुन्छ। म कहाँ कहाँ देखाउँ तपाईँलाई? सर्वत्र भगवान हुनुहुन्छ। अन्तर्बहिश्च तत्सर्वं व्याप्य नारायण स्थितः। बाहिर भित्र जडमा चेतनमा सर्वत्र व्याप्त हुने मेरा प्रभु हुनुहुन्छ। हिरण्यकशिपुले भन्यो, ए त्यसो भए यो खाँबामा किन देखिँदैन तेरो हरि, तेरो ईश्वर? प्रह्लादजीले भन्नुभयो, पिताजी म त देखिरहेको छु। मेरा प्रभुलाई हेर्नका लागि अलिकति यो चस्मा बदल्नुपर्छ। तपाईँका चस्माले भने देखिनुहुन्न। भक्ति रूपी मनसी विलसिताक्षणा भक्ति सिद्धाञ्जनेन। भक्ति रूपी गाजल लगाएर हेर्ने हो भने मेरा प्रभु त्यहाँ पनि देखिनुहुन्छ। म त देखिरहेको छु, तपाईँले त देख्नु भएको छैन। क्रुद्ध भयो, हातमा खड्ग लिएको छ। हिरण्यकशिपु झम्टिँदै गयो। त्यो विशाल खम्बा त्यो गएर एक मुक्का प्रहार गर्यो। चट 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 आवाजले त्यो खम्बा फाडेर भगवान नृसिंह प्रकट हुनुभयो। श्री नृसिंह भगवानको जय। त्यो आवाज कहाँबाट आयो? यताउति यताउति हेरिरहेको छ। भगवान श्री सुखदेव बताउनुहुन्छ, नारदजीले युधिष्ठिरलाई दिएको यो उपदेश सङ्केत गर्दै
महाराज सुन्नुहोस्, भगवानले कहिले अदितिलाई माता बनाएर जन्म लिनुभयो, कहिले कौशल्यालाई माता बनाएर, कहिले देवकीलाई माता बनाएर भगवान अवतार ग्रहण गर्नुहुन्छ। आज भने हिरण्यकशिपुको दरबारको एउटा खाँबालाई, यो जडलाई भगवानले आमा बनाउनु पर्यो। यसमा के बाध्यता थियो प्रभुको? रहस्य बताउँदै भन्नु हो, राजन सुन्नुहोस्। सत्यं विधातुं निजभृत्य भाषितं व्याप्तिं च भूतेष्वखिलेषु चात्मनः अदृश्यतात्यद्भुतरूपमुद्वहन् स्तम्भे सभायां न मृगं न मानुषम्। एउटा पहिलो कारण त यो हो कि भक्तराज प्रहलाद यस्ता प्रपन्न भक्तको वाणीलाई सत्य गर्नुपर्ने भयो। भगवानले प्रहलादजीले भन्नुभयो, मेरा प्रभु यस खाँबामा पनि हुनुहुन्छ, जडमा चेतनमा सर्वत्र हुनुहुन्छ। त्यसकारणले भगवान बाध्य हुनुभयो आज एउटा खाँबालाई आमा बनाउनका लागि। प्रहलादजीको वचनलाई सत्य गर्नका निमित्त भगवान आज यस खाँबाबाट प्रकट हुनुभयो। अर्को कारण हो व्याप्तिं च भूतेषु अखिलेषु च आत्मनः। श्रुतिमा भगवान आफ्नै वाणीले बताउनुहुन्छ कि सर्वत्र म छु, अन्तर्बहिश्च तत्सर्वं व्याप्य नारायण स्थितः। सर्वत्र म छु, जडमा चेतनमा छु। आजसम्म भगवानले प्रमाणित गर्न पाउनु भएको थिएन अवतारमा। केवल चेतनबाट मात्र म प्रकट हुन्न है, म जडबाट पनि प्रकट हुन्छु, एउटा अचेतन वस्तुबाट पनि। यो प्रमाणित गर्नका निमित्त आज भगवान त्यस खाँबाबाट प्रकट हुनुभयो। सर्वत्र जगतमा व्याप्त छु भनेर देखाउनका निमित्त अत्यन्तै डरलाग्दो स्वरूप छ भगवानको। न मृगम न मानुषम, आधा सिंहको जस्तो स्वरूप, आधा मनुष्यको जस्तो स्वरूप। यस्तो देखे सबैले हिरण्यकशिपुले यसो हेर्छ, ओहो यो के हो? यो नायम मृगो नापि नरो विचित्रम अहो किमेतन नृमृगेन्द्र रूपम। यो त कोही मनुष्य पनि होइन, यो सिंह पनि होइन, मैले यो के देखिरहेको छु? खिचडी जस्तो यो। हेर्दाहेर्दै भगवान विकराल रूपमा प्रकट हुनुभयो। सारा दुष्टहरूका आँखाहरू बन्द भइरहेका छन्। भगवानका तताएका सुन जस्ता आँखा छन्, विशाल विशाल। हाई गरेका समयमा गलाका केशहरू यसो यसो हल्लिँदाखेरि कति हुन् कति त्यहाँबाट विस्थापित भइरहेका छन्। भगवानका दारा लामा लामा छन्, नङ्ग्रा मानव एउटा तलवार जस्तो, सुराको धार समान। जिब्रो पनि त्यस्तै छ, हेर्नु एउटा तलवारै हो कि। ठाडा ठाडा कान छन्, टेढो नजरले हेर्नुभएको छ भगवान। यता मुख नाक यो सबै गुफा जस्तो देखिरहेको छ। आयुध तुल्य ती नङहरू यो देख्ने बित्तिकै, यो विकराल नृसिंह अवस्था देख्ने बित्तिकै कति हुन् कति दानवहरू त त्यहाँबाट भाग्दै गए। हाकार हुन लाग्यो। सबै देवताहरू चकित भएर हेरिरहेका छन्। हेर्दा हेर्दै हिरण्यकशिपुले अट्टहास गर्दै भगवान श्री नृसिंहमाथि गदा लिएर झम्टिन प्रारम्भ गर्यो। मानव एउटा ठुलो अग्निकुण्डका बिचमा एउटा पुतली पर्यो भने के हुन्छ? त्यो त्यही तेजमा हराएर जलेर सकिन्छ। आज भगवानका तेजमा हिरण्यकशिपु त्यसै गरी भगवानले केही बेरसम्म उसलाई समाउनु भयो। अनि जसरी गरुडले सर्पलाई एकछिन समाउँदै खेलाउँदै गर्नुहुन्छ, त्यसै गरिकन भगवानले छोडिदिनु भयो। छोड्ने बित्तिकै देवताहरूले शोक गर्न लाग्यो। हो सारा देवताहरू माथि आएर बसेका छन् आकाशमा। हेरेर आज भगवानले पनि सक्नु भएन, यो दुष्टलाई कति उग्र रहेछ, अब के गर्ने होला। तम मन्यमानो निज वीर्य सङ्कितं यदहस्तमुक्तो नृहरिं महासुरः अत्यन्तै ठुलो भयङ्कर असुर भनेर हिरण्यकशिपुलाई यहाँ बताइएको छ। हेर्नु देवताहरू डराइरहेका छन्। यो स्थिति देख्ने बित्तिकै भगवानले अब च्याप्प समाउनु भयो। फेरि त्यो हिरण्यकशिपुलाई दरबारका मूलद्वारमा लिएर आउनुभयो। आएर आफ्ना काखमा राख्नुभयो। यहाँ बताउनुहुन्छ आचार्यहरूले, जब काखमा राख्नुभयो, आधा शरीर बाहिर छ आधा शरीर भित्र छ, दैलाका ठेलामा भगवान। त्यसबेला हिरण्यकशिपुले विचार गर्यो, ओहो यो साक्षात् विष्णु नै आएको हो आज, यो विचित्र रूप धारण गरेर। यसबेला बचाउन सक्छन् भने प्रहलादले सक्छन्, अन्यथा अरू कसैले पनि सक्दैन। अब मेरो केही लागेन भनेर एकपटक
प्रहलाद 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 चित्कार गर्न खोजेको थियो उसले। भगवानले गर्जना गर्नुभयो, सिंह गर्जना। कृत्वाट्टहासं खरमुत्सनोल्बणं निमीलिताक्षं जगृहे महाजवः। भगवानको त्यो चित्कारले त्यो हिरण्यकशिपुको आवाज कहाँ दब्यो दब्यो। भगवान विचार गर्नुभयो, प्रहलादले सुने अनि आएर मेरा पितालाई छोडिदिनुहोस् भने त मैले छोड्नै पर्दछ फेरि। त्यसकारणले यो दुष्ट मेरा भक्तलाई यति अन्याय गरेको छ, यसलाई यतिकै छोड्न हुन्न भन्ने भगवानले विचार गर्नुभयो। अब त काखमा राख्नु भएको छ। गर्जना गरेपछि उसको आवाज दब्यो, प्रहलादले सुन्नु भएको छैन। भगवानको गर्जनाले सबैका आँखा बन्द हुँदैछन्, यो असुरको पनि आँखा बन्द हुन लाग्यो। भगवानले मानौ यहाँ सोध्नुभयो हिरण्यकशिपुलाई, हे हिरण्यकशिपु, तैँले मागेको वरदान तँलाई सबै याद छ? उसले भने मलाई सबै याद छ। तैँले के मागेको थिएस् बता? म बाहिर नमरौँ, भित्र नमरौँ। भगवानले भन्नुभयो यो बाहिर हो कि भित्र हो? आधा शरीर भित्र छ, आधा शरीर बाहिर छ। यो वरदान समाप्त भयो। मैले अर्को पनि मागेको छु कि म दिनमा नमरौँ, म रातमा नमरौँ। ठिक्क सन्ध्याको समय थियो, न दिन न रात। भगवानले भन्नुभयो यो दिन हो कि रात? उसले भन्यो न यो दिन न रात। त्यो वरदानले पनि काम गरेन। उसले भन्यो कोही देवता असुर कसैबाट पनि मेरो मृत्यु नहोस्। भगवानले भन्यो म कोही देवता हो कि असुर हो? यसो हेऱ्यो, न देवता न असुर। उसले भन्यो मनुष्यबाट पनि मृत्यु नहोस्, जानवरबाट पनि मृत्यु नहोस्। भगवानले भन्नु म मनुष्य हुँ कि जानवर हुँ? आधा हेर्दा जानवर जस्तो, आधा हेर्दा मनुष्य जस्तो। त्यो वरदान पनि समाप्त भयो। उसले भने म पृथ्वीमा नमरौँ, आकाशमा नमरौँ। भगवानले भन्नु यो पृथ्वी हो कि आकाश हो? पृथ्वी भन्ने भने काखमा राख्नु भएको छ, भूमिलाई छोएको छैन उसले। आकाश भन्ने भने भूमि छोडेर कति पनि माथि गएको छैन, न पृथ्वी न आकाश। उसले भन्यो कुनै शस्त्र अस्त्रबाट म नमरौँ। भगवानले आफ्ना नङ देखाएर भन्नुभयो यो शस्त्र हो कि अस्त्र हो? न शस्त्र न अस्त्र, नङ। अब त सबै सकिँदै गए। उसले भन्यो ब्रह्माजीका सृष्टिबाट मेरो मृत्यु नहोस्। भगवानले भन्नुभयो हेर म ब्रह्माका सृष्टिभित्र पर्छु। उसले माथि हेऱ्यो सिंह जस्तो, तल हेऱ्यो मनुष्य जस्तो। ब्रह्माले कि सिंह नि बनाए कि त मनुष्य नि बनाए, यस्तो पुङ्गल स्वरूप त बनाएनन्, खिचडी त बनाएनन्। यो वरदान पनि समाप्त भयो। भगवानले भने ए मूर्ख, थाहा छ तँलाई ब्रह्माद्वारा बनाइनेवाला होइन, ब्रह्मालाई बनाउनेवाला म हुँ। औ भने साह्रै डरायो हिरण्यकशिपु। उसले भने मैले काँचो चिजबाट पनि सुकेको चिजबाट पनि नमरौँ भन्ने यस्तो वरदान लिएको छु। भगवानले फेरि नङ देखाएर भन्नुभयो यो काँचो हो कि सुकेको हो? यो काँचो भन्ने भने नङ काट्दा दुख्दैन, प्राण भएको हो भन्ने भने। अनि सुकेको हो भन्ने हो भने 7 दिन नभइकन यति लामो हुन्छ। हेर्नु यो न काँचो न सुकेको, यो विचित्रको चिज नङ। अब त सारा वरदानहरू सिद्धिएपछि ऊ अत्यन्तै डरायो। भगवानलाई हेर्न सकिरहेको छैन, आँखा बन्द गरिरहेको थियो। भगवानलाई यति क्रोध भएको छ आज आफ्ना भक्त प्रहलादमाथि गरेको अन्याय। भगवान उग्र स्वरूपले प्रकट हुनुभयो। आफ्ना ती हातका नङ्ग्राहरू उसका वक्षस्थलमा गाड्नुभयो, शरीर फाड्नुभयो। त्यहाँबाट आन्द्रा उठाएर भगवानले आफ्ना गलामा लगाउनुभयो। श्री नृसिंह भगवानको जय। भगवान हिरण्यकशिपुलाई समाप्त पार्नुहुन्छ। आफ्ना गलाका केसले कति हुन् कति दैत्यहरूलाई त्यसै बढारिदिनु भयो भगवानले। अब त सबै भागिरहेका छन्, भागिरहेका छन्। अब त हेर्नु जसरी भगवानले जगरका त्यो चोटद्वारा आकाशका मेघहरूलाई पनि हटाउन थाल्नुभयो। अनि भगवानको तेज बढ्दै गयो, मानव सूर्यको तेज पनि फिका पर्दै जान लाग्यो। भगवान यति उग्र स्वरूपमा प्रकट हुनुभयो। देवताहरू पुष्पको वृष्टि गर्दछन्, गन्धर्वहरूले गान गरे, अप्सराहरू नृत्य गरिरहेका छन्, दुन्दुभी नाम गरेका बाजाहरू बजिरहेका छन्, मङ्गल गान भइरहेको छ। दिदृक्षताम सङ्कुल मास नाकिनाम शुरानका दुन्दुभयोथ जघ्निरे गन्धर्व मुख्या नृतुर्जगुस्त्रियः। भगवानको यो विकराल स्वरूप दर्शन गर्नका निमित्त सबै देवता असुर गन्धर्व अप्सराहरू सबै नै आइरहेका छन्। मनुहरू आउनुभयो, प्रजापतिहरू आउनुभएको छ, गन्धर्व अप्सरा चारण यक्ष किमपुरुष बेताल सिद्ध किन्नर
भगवानका पार्षदहरू पनि आउनुभएको छ। ब्रह्मादिका देवताहरू त सबै नै आउनुभएको छ। भगवान श्री नृसिंहको क्रोध यति बढ्दै बढ्दै गएको छ। हेर्नु, हिरण्यकशिपुको मारण पछाडि यति क्रोध बन्यो, मानव तिनै लोक जलेर खरानी हुने जस्तो स्थिति हुन लाग्यो। सारा देवताहरू डराए। अब के गर्ने, भगवानलाई त शान्त त गराउनु पर्यो। यो दुष्ट मर्यो तर भगवानकै क्रोधमा फेरि जल्न लागियो। ब्रह्माजी जाँदै हुनुहुन्थ्यो, देवताहरू पनि साथमा थिए, भगवानको प्रार्थनाका लागि जाँदै थिए। देवताहरू नजिक जान सकेनन् भगवानको यो उग्र स्वरूपलाई देखेर। ईडिरेन रसार्दुलम नाति दूरचराह पृथक। नजिक जान डर लाग्यो। अलि टाढैबाट देवताहरू प्रार्थना गर्न प्रारम्भ गर्छन्। पहिले ब्रह्माजीले प्रार्थना गर्नुभयो। ब्रह्माजीले गरेको प्रार्थना त कस्तो भयो भने हेर्नु, अग्निमा घिउको हवन गरे जस्तो भयो। किनभने यो सारा यो उसको दुष्ट्याइको मूल कारण भनेका ब्रह्माले दिएको वरदानकै कारण आज हिरण्यकशिपु यति उग्र बनेको हो। झन क्रुद्ध हुनुभयो भगवान। शङ्करजीले प्रार्थना गर्नुभयो, अब पनि शान्ति छैन। इन्द्रले प्रार्थना गर्नुभयो, ऋषिहरू आएर प्रार्थना गर्नुभयो, पितृहरूले गर्नुभयो, सिद्धहरूले गर्नुभयो, विद्याधरले गरे, नागहरूले पनि आएर प्रार्थना गर्दछन्। तर भगवानको क्रोध अझै अझै बढ्दै बढ्दै गइरहेको छ। मनुहरू अलिक नजिकै पुगे। भगवानले हुङ्कार गरेर सोध्नुभयो, तिमीहरू को हो? मनुहरू थरथर कामदै भन्छन्, मनभो वयं तब निदेशकारिणः दितिजेन देव परिभूत सेतवः भवता खलस उपसंहृतः प्रभो करवामते किमनुसाधि किङ्करान्। हामी हजुरकै आज्ञालाई पालन गर्ने, हजुरकै आदेशले नियुक्त भएका हामी मनुहरू हौँ। आज सबैलाई सताएको थियो यो दैत्यले, यसलाई हजुरले समाप्त पारिदिनु भयो। आज लोकमा कल्याण भइरहेको छ, मङ्गल भइरहेको छ। अब हामी हजुरको के कैकर्य गरौँ, के सेवा गरौँ? आज्ञा होस्। करवामते किम अनुसाधि किङ्करान्। हामी हजुरको सेवाका निमित्त आएका हौँ। भगवानको क्रोध झन बढेर गयो। मनुहरू पनि डराएर भाग्नुभयो त्यहाँबाट। प्रजापतिहरूले आएर स्तुति गर्नुभयो, गन्धर्वले स्तुति गरे, चारणहरूले पनि आएर स्तुति गर्दछन्, यक्षहरूले पनि स्तुति गरे, किमपुरुषहरूले पनि स्तुति गर्दछन्, वैतालिकहरू पनि आएर भगवान श्री नृसिंहको दिव्य स्तवन गरिरहेका छन्। किन्नरहरू आए, उनीहरूले पनि स्तुति गरिरहेका छन्। हे प्रभु, हजुर शान्त हुनुहोस्, शान्त हुनुहोस्। यी कुनै देवताबाट भएन। नभइसके पछाडि भगवानका पार्षदहरू आउनुभयो। अब भगवानलाई प्रसन्न गराउनका निमित्त आएर बार बार प्रार्थना गर्दछन् भगवानका पार्षदहरूले। तर पनि भगवानको क्रोध शान्त भइरहेको छैन। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण